ललिता निवास प्रकरणमा पक्राउ परेका 2 जना रिहा। विवाद मिलेपछि 7 तलेमा महानगरले खोल्यो खोला। बालेनको दबावपछि महानगर योजना आयोगका उपाध्यक्षले दिए राजीनामा। सशस्त्र प्रहरीपछि अर्थमन्त्रीको फेसबुक पेज पनि भियतनामीको कब्जामा। बिग्रिएको टिपरलाई आगो लगाएर बिमा रकम हत्याउने योजना उजुरी गर्न पुगेका मालिक नै पक्राउ। सरकारले अघि बढायो संघीय निजामती सेवा विधेयक, परामर्शका लागि लोकसेवामा पठाइयो। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिने युएबाट 25 नेपाली श्रमिकको याचना, कम्पनीले धोका दियो। हामी सम्पर्कविहीन हुँदैछौँ। जंगली च्याउ खाँदा दाङमा एक बालिकाको मृत्यु। अनौपचारिक क्षेत्रका श्रमिकलाई कोषमा समेट्ने योजनाको औपचारिक घोषणा। युवालाई अर्थमन्त्रीको सुझाव, विदेश जाने बित्तिकै सबै कुरा पूरा हुन्छ भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ। विद्यालय पहिरोमा पुर्यो, पठन पाठनमा समस्या। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा असोज पहिलो साता। डेंगी संक्रमितको संख्या 14,000 नजिक। काठमाडौँ रेड जोनमा। चिनिया सीमा सुरक्षा सम्बन्धी प्रतिनिधि मण्डल काठमाडौँमा। शेयर बजारको ओह्रालो यात्रा कायमै, नेप्से 2000 बिन्दु नजिक। दर्शकबिन, पछिल्लो 24 घण्टाका अति नै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। दर्शकबिन, तपाईले हामीलाई देश तथा विदेशको कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, आफू बसेको गाउँ ठाउँको नाम कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका तर्कहरू पनि कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, लागौं अब पुरा समाचारतर्फ। ललिता निवासको जग्गा घोटाला प्रकरणमा पक्राउ परेका मध्ये 2 जना रिहा भएका छन्। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन अधिकृत धर्मप्रसाद गौतम र समरजङ कम्पनीका तत्कालीन प्रमुख लोकहरि घिमिरे रिहा भएका हुन्। स्वास्थ्यका कारण उनीहरूलाई मुद्दा बुझाउने दिन पेश गर्ने गरी बुधबार रिहा गरिएको केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। सो प्रकरणमा पक्राउ परेका अन्यलाई भने काठमाडौँ जिल्ला अदालतबाट थप 5 दिन म्याद थप गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित खहरे खोलाको करिब 800 मिटर खुला गरिएको छ। महानगरपालिकाको नगर प्रहरी सहितको टोलीले खोला खुल्ला गरिरहेको छ। वर्षौंदेखि छोपिरहेको र ढलको रूपमा रहेको खोला खुल्ला गर्न महानगर र बुढा नीलकण्ठ बीच समन्वय भएपछि महानगरले 5 दिन अघिदेखि डोजर चलाउन थालेको हो। हालसम्म काठमाडौँ महानगरतर्फ 500 मिटर र बुढा नीलकण्ठतर्फ 300 मिटर खोला खुल्ला गरिएको छ। महानगरपालिका वडा नम्बर 7 मा पर्ने 7 तले क्षेत्रमा खोला खुल्ला भइसकेको छ। त्यहाँ पुरानो ढल पाइप निकालिएको छ भने थुनिएको खोला खोलिएको छ। बुढा नीलकण्ठ 10 स्थित मिलनचोक र आरम्भ चोकमा अहिले डोजर चलिरहेको छ। उक्त खहरे खोलामा वर्षाको बेला भेल बग्छ। खोलामा स्थिर रूपमा बग्ने मूल छैनन्। स्थानीयले घरको ढल समेत खहरेमा मिसाएका छन्। यसअघि छोपिएको ढल तथा खोला खुल्ला गर्दा ढल गनाउन थालेको छ। यसअघि स्थानीयवासीले खोलामाथि स्ल्याब र बिर्को लगाएर यसलाई सडकको रूपमा प्रयोग गर्दै आएका थिए। काठमाडौँ महानगरपालिका खोला खुल्ला गर्ने अभियानमा लागेको महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले बताएका छन्। उनका अनुसार बुढा नीलकण्ठमा महानगरकै खर्चमा काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगका उपाध्यक्ष तपेन्द्र खड्काले राजीनामा दिएका छन्। खड्काले अघिल्लो साता पारिवारिक कामले लामो छुट्टी मागेका थिए, तर मेयर बालेन शाहले लामो छुट्टीमा बस्नु भन्दा राजीनामा नै दिन दबाब दिएपछि उनले गत शुक्रबार राजीनामा बुझाएका हुन्। योजनाको काममा लाग्नुपर्ने बेला उपाध्यक्षले लामो बिदा मागेपछि उनीसँग राजीनामा माग गरिएको बालेनका स्वकीय सचिव भूपदेव शाहले बताएका छन्। आर्थिक वर्ष सुरु भएको केही दिन मात्रै भएको छ। योजना सम्बन्धी धेरै काम गर्ने बेला उहाँले लामो समय बिदा मागेपछि राजीनामाकै कुरा भएको हो, शाहले भनेका छन्। खड्कालाई 26 पुसमा काठमाडौँ महानगरपालिकाले योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको थियो। उनले 7 महिनामै राजीनामा दिएर बाहिरिएका छन्। पारिवारिक कामका कारण आफूले समय दिन नसकेपछि राजीनामा दिएको खड्काले बताएका छन्। मेयरसँग असमझदारी भएर वा अन्य कारणले राजीनामा दिएको होइन, खड्काले भनेका छन्। खड्काकै योजनामा महानगरपालिकाले चालु आर्थिक वर्षमा महानगर गौरवको योजना स्वर्णिम योजना ल्याएको थियो। बालेनका स्वकीय शाहका अनुसार बिहीबार बस्ने कार्यपालिका बैठकले डाक्टर सुमन सिंह राज भण्डारीलाई नयाँ उपाध्यक्षमा नियुक्ति गर्दैछ। राज भण्डारीले बालेनसँग निकट स्ट्रक्चर इन्जिनियर हुन्। इन्जिनियरिङमै विद्यावारिधि गरेका राज भण्डारीलाई मेयर हुनु अघि बालेनले इन्जिनियरिङको काममा सहयोग गर्दै आएका थिए। अध्ययन तथा काममा राज भण्डारीले बालेनलाई गुरु जसरी नै सिकाउने गरेको उनी निकट स्रोतले बताएको छ। मेयर बालेनका भौतिक पूर्वाधार सल्लाहकार सुनिल लम्साल पनि राज भण्डारी निकट हुन्। सन् 2019 मा लम्सालले डीबी मल्टी इन्जिनियरिङ कन्सल्टमा राज भण्डारीसँगै काम गरेका थिए। सोही बेला कम्पनीले लिभरपुल कलेज, दमक कम्प्लेक्स, पाँचखाल तरकारी बजार लगायतको डिजाइन गरेको थियो। राज भण्डारीको नियुक्तिमा शर्तको द्वन्द नहुने बालेनका भौतिक पूर्वाधार सल्लाहकार लम्साल बताउँछन्।
नेपालमा स्ट्रक्चरल इन्जिनियर थोरै नै छन्, उहाँहरूलाई चिन्नु सामान्य नै हो। काठमाडौँ महानगरले विभिन्न आयोजनामा काम गरेका विज्ञलाई नियुक्ति गर्नु नौलो कुरा होइन, लम्सालले भनेका छन्। मेयर बालेनसँग चिन्जान भए पनि उनीहरूले कहिल्यै सँगै काम नगरेको उनले बताएका छन्। चालु आर्थिक वर्षमा शहरी योजना आयोगमा महानगरले 4 करोड 90 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। मेयर भएपछि बालेनले आयोगलाई थप बलियो बनाउँदै गएका छन्। योजना आयोगका उपाध्यक्षले मेयर र कार्यपालिका मार्फत बजेटमा योजनाहरूको छनौट लगायतको काम गर्छ। महानगरको शहरी योजना आयोगको उपाध्यक्ष हुन मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण गरेर सम्बन्धित क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव हासिल गरेर विशिष्टता हासिल गरेको हुनुपर्ने उल्लेख छ। काठमाडौँ महानगरपालिका शहरी योजना आयोग उपाध्यक्षले नेपाल सरकारको राजपन्त्राकृत विशिष्ट श्रेणीको कर्मचारीले पाए सरह सेवा सुविधा पाउनेछन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महल सामाजिक सञ्जालमा अपडेट भइरहने नेपाली कांग्रेसका नेताहरूमध्ये एक हुन्, तर उनैको भेरिफाइड फेसबुक पेज 2 महिनादेखि निष्क्रिय छ। गत जुन 17 मा कांग्रेस स्याङ्जाका महाधिवेशन प्रतिनिधि एवं चापाकोट नगरपालिकाका पूर्व मेयर शिव गिरीको सवारी दुर्घटनामा निधन भएपछि गरेको श्रद्धाञ्जली पोस्ट नै अन्तिम हो। यो 2 महिना 20 मा महतको फेसबुक पेजमा कुनै नयाँ पोस्ट र फोटो अपलोड भएका छैनन्। देशको ढुकुटी हाँकेका मन्त्री दैनिक जसो कुनै न कुनै आर्थिक र राजनीतिक कार्यमा सक्रिय भइरहन्छन्, तर उनको भेरिफाइड फेसबुक पेजमा कुनै गतिविधि अपडेट नभएको ठ्याक्कै 2 महिना भइसकेको छ। यसको रहस्य भने भियतनामी ह्याकरहरू रहेको खुलेको छ। 50,000 फलोअर्स रहेको महतको भेरिफाइड फेसबुक पेजमा पनि भियतनामी ह्याकरहरूले कब्जा जमाउन सफल भएका छन्। यो कुराको पुष्टि उनकै फेसबुक पेजबाट गर्न सकिन्छ। पेज ट्रान्सपरेन्सीमा हेर्दा भियतनामबाट 4 वटा फेसबुक आइडी महतको पेजमा एडमिन रहेका देखिएको छ। 1 महिनादेखि मन्त्रीको सूचना प्रविधि टिम ह्याक भएको पेज आफ्नो नियन्त्रणमा ल्याउन प्रयासरत छन्, तर सफल भएका छैनन्। महतको सचिवालयका अनुसार भियतनामी ह्याकरको निशानामा परेपछि नेपाल प्रहरीको साइबर ब्युरोको पनि सहयोग मागिएको थियो, तर नेपाल प्रहरीको साइबर ब्युरोले पनि उक्त फेसबुक पेज पूर्ण रूपमा फर्काउन सकेको छैन। पेजको सुरक्षामा भएको लापरवाहीका कारण ह्याकरहरूले आक्रमण गरिरहेका छन्। महतको सचिवालयका एकजना सदस्यले अझै पनि उक्त पेज फर्काउने कोसिस भइरहेको बताएका छन्। यसअघि सशस्त्र प्रहरी बलको 6,28,000 फलोअर्स भएको फेसबुक पेजमा पनि भियतनामी ह्याकरहरूले आक्रमण गरेका थिए। चैत 27 देखि ह्याकरले कब्जा जमाएको उक्त पेज फिर्ता ल्याउन सशस्त्र प्रहरी बल एपीएफ असफल भएको छ। सशस्त्र प्रहरीका अनुसार पेज रिकभरको प्रयास भएको थियो, तर ह्याकरहरूको कब्जाबाट उक्त फेसबुक पेज फिर्ता ल्याउन सशस्त्र प्रहरी असफल भएको हो। सशस्त्रले फेसबुक पेज रिकभर प्रयास गरिरहेका बेला भियतनामी ह्याकरहरूले त्यसको नाम नै फेरिदिएका थिए। सशस्त्र प्रहरी बलको नाममा पेज वैशाख 8 गतेदेखि भियतनामी भाषामा परिवर्तन भएको थियो। ह्याकरलाई रिकभर गर्ने प्रक्रिया चलिरहेका बेला भियतनामी ह्याकरले नामै फेरिदिएर आफ्नो बनाइसकेका छन्। बिमाको रकम लिन आफ्नै टिपरमा आगजनी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिषद ललितपुरको बिमा रकम लिन आफ्नै टिपरमा आगजनी गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रामेछाप घर भई काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने 34 वर्षीय प्रदीप कुमार खत्री, सिन्धुली घर भई ललितपुर महालक्ष्मी नगरपालिका 5 टिकाथली बस्ने रङ्गबहादुर बुढा छेत्री र रामेछाप घर भई टिकाथली बस्ने 33 वर्षीय भीमसेन खत्री छन्। 13 महिना अगाडि प्रदीप कुमार खत्रीले 3ख2894 नम्बरको टिपर मासिक किस्ता 13 लाख रुपैयाँ तिर्ने गरी खरिद गरेका थिए। उनका भाइ भीमसेन खत्रीले उक्त टिपर चलाउने गर्थे, तर 4 महिना अगाडि गोदावरी नगरपालिका 12 ठेचो स्थित नक्कु खोला करिडोर सडकमा बिग्रिएर थन्किएको थियो। मर्मत गर्न धेरै पैसा लाग्ने भएपछि उनीहरूले टिपरमा आगो लगाएर बिमा रकम प्राप्त गर्ने योजना बनाएका थिए। योजना अनुसार साउन 12 गते राति 1:15 बजे पेट्रोल छर्केर आगो लगाएका थिए। त्यही दिन दिउँसो प्रहरी वृत्त चापागाउँमा आगो लगाउने व्यक्तिहरूको खोजी गरी कारबाही गर्न माग गर्दै प्रदीप कुमार पुगेका थिए। उनले निवेदन दिँदा बिमा रकमका लागि आवश्यक सिफारिस गर्न भनेका थिए। प्रहरीलाई शंका लागेपछि अनुसन्धान अघि बढाउँदा बिमा रकम प्राप्तिका लागि आफ्नै टिपरमा आगजनी गरेको खुलेको हो। उनीहरूमाथि आपराधिक उपद्रव कसुरमा ललितपुर जिल्ला अदालतबाट 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिएको छ। सरकारले संघीय निजामती सेवा विधेयक सदनमा पेश गर्ने तयारी गरेको छ। मंगलबारको मन्त्री परिषद बैठकले विधेयक पारित गरेको थियो। मन्त्री परिषदबाट पारित विधेयक परामर्शका लागि लोकसेवा आयोगमा पठाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यसअघि नै विधेयकबारे कानून तथा अर्थ मन्त्रालयबाट सहमति लिइसकेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सहसचिव कमल प्रसाद भट्टराईले विधेयकलाई सरकारले अघि बढाएको बताएका छन्।
मन्त्री परिषदबाट परामर्शका लागि लोक सेवा आयोगमा पठाइएको जानकारीमा आएको छ। उनले भनेका छन् केही दिनमा सदनमा पेश होला। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले पनि निजामती विधेयक अघि बढेको बताएका छन्। उनले अब एक साताभित्रै विधेयक सदनमा पेश गरिने बताएका छन्। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै खड्काले अर्थतन्त्रको सीमाभित्र रहेर कर्मचारीको माग सम्बोधन हुने गरी विधेयक ल्याउने बताएका हुन्। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरालाई पर्यटकीय राजधानीका रूपमा घोषणा गर्ने अभियानमा आफू लागेको बताएका छन्। नेपाल पर्वतारोहण सङ्घ गण्डकी प्रदेशको 15औं वार्षिक सभा तथा 7औं अधिवेशनलाई आज सम्बोधन गर्दै प्रमुख आचार्यले उक्त अभियान सुरु गरेको बताएका हुन्। पोखरालाई पर्यटकीय राजधानीका रूपमा घोषणा गर्न नेपाल सरकारलाई आग्रह गरेका छौं। आचार्यले भनेका छन् नेपाल सरकारले व्यवस्था गरी आनाकानी गरेमा सन् 2023 भित्र गण्डकी प्रदेश सरकारले भए पनि पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नेछ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पनि केन्द्र सरकारलाई केही समय कुरौं र आग्रह गरौं, यदि केन्द्रले वास्ता नगरे प्रदेश सरकारले भए पनि पोखरालाई पर्यटकीय राजधानीका रूपमा घोषणा गर्ने आश्वासन दिनुभएको जानकारी पनि प्रमुख आचार्यले दिएका छन्। पर्यटकीय रूपमा सुन्दर पोखरालाई पर्यटन राजधानी घोषणासँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न भारतीय सरकार र नेपालका एयरलाइन्स कम्पनीसँग छलफल गरी अन्तर्राष्ट्रिय उडानलाई निमित्ता दिनतर्फ तिनै तहका सरकार र यहाँका पर्यटन व्यवसायी लाग्नुपर्नेमा उनको जोड छ। पर्यटकीय राजधानी घोषणासँगै यहाँका होटेलको स्तरोन्नति गर्नुपर्नेमा आचार्यको जोड छ। पर्यटकलाई चाहिने 5 तारेदेखि साना होटेल घर जस्तो नभई होटेल जस्तो बनाउनु पर्नेमा उनले आग्रह गरेका छन्। पर्यटकको बसाई लम्ब्याउन पनि यहाँका पर्यटन व्यवसायीले यस क्षेत्रमा पर्यटकीय गन्तव्यको प्रसार गर्न जरुरी भएको उनको भनाइ छ। पर्वतारोहण गर्ने स्वदेशी तथा विदेशी पर्यटक एक्लै नभई गाइडको सहायतामा पर्वतारोहण र ट्रेकिङ गर्न अनिवार्य बनाइनु पर्नेमा उनको जोड छ। संस्थाका सल्लाहकार टीकाराम सापकोटाले पर्वतारोहण गर्ने पर्यटकलाई त्यस क्षेत्रका बारेमा बुझाउन नसक्दा उनीहरू गाइड बिना नै पदयात्रा गर्दा हिमाली क्षेत्रमा पर्यटकहरू हराउनुका साथै मृत्यु समेत हुने गरेको बताएका छन्। नेपाल पर्वतारोहण संघका संस्थापक अध्यक्ष हरिध्वज तुलाचनले पर्यटकलाई सहज रूपमा घुम्ने वातावरण बनाए उनीहरूले आफ्नो बसाई थप लम्ब्याउनेका साथै अर्को पटक समेत घुम्न आउन सक्ने बताएका छन्। संघका प्रदेश अध्यक्ष शेषकान्त शर्माको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा पर्वतारोहणको क्षेत्रमा कलम चलाउने पोखराका पत्रकार दीपक परिवारलाई सम्मान गरिएको हो। साथै अधिवेशनले नयाँ कार्य समिति समेत चयन गर्ने बताएको छ। जागिर छोड्न बाध्य पारेर कम्पनीले 10 महिनादेखि आफूहरूलाई बन्धक बनाएको भन्दै संयुक्त अरब इमिरेट्स UAE-बाट 25 जना नेपालीले सहेको याचना गरेका छन्। राजधानी आबुधाबीको मफ्रक औद्योगिक क्षेत्र स्थित अल इसुस भिलेज नामको श्रमिक शिविरमा कम्पनीले बन्धक बनाएर राखेको उनीहरूले बताएका छन्। साथै काम गरेको पारिश्रमिक समेत नदिएकाले कम्पनीका कारण आफूहरू चरम मानसिक तनावमा बाँचिरहेको उनीहरूले गुनासो गरेका छन्। पीडितहरू मुसफा स्थित अल फलाह सेक्युरिटी सर्भिसेस नाइट ब्रिज क्लब सेक्युरिटी सर्भिस कम्पनीमा लामो समयदेखि सुरक्षा गार्डका रूपमा काम गरेका थिए। तर करिब 10 महिना अघि कम्पनीले विभिन्न आश्वासन दिएर राजीनामा गर्न लगाएको उनीहरूको भनाइ छ। तर 10 महिनासम्म आश्वासन देखाए अनुसार काम गर्नु त टाढाकै कुरा, उल्टै जागिरविहीन बनाएर राखेको र कतै जान समेत नदिएको उनीहरूले बताएका छन्। हामी सबैको भिसा सकिएर ओभर स्टे फाइन सुरु भइसकेको छ। भिसा नहुँदा बाहिर हिँडुल गर्न पनि सकस र डर छ। भिसा नभएकै कारण कतिपय साथीहरूको सिम कार्ड बन्द छ। बिस्तारै हामी सम्पर्कविहीन हुने खतरामा छौं, पीडितहरूले भनेका छन्। यसबारे UAE स्थित नेपाली राजदूतावाससँग समेत आफूहरूले सहयोग मागेको पीडित दिनेश उप्रेतीले बताएका छन्। दाङमा जंगली च्याउ खाँदा 1 जनाको मृत्यु भएको छ। बङ्गलाचुली गाउँपालिकामा जंगली च्याउ खाएर बिरामी परेका मध्ये 1 जनाको मृत्यु भएको हो। जंगली च्याउ खाएर बिरामी परेकी बङ्गलाचुली गाउँपालिका 4 निवासी 11 वर्षकी अस्मिता सुनवारको मृत्यु भएको वडाध्यक्ष दासबहादुर डाँगीले जानकारी दिएका छन्। उनका अनुसार अस्मितालाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारपछि मंगलबार साँझ थप उपचारका लागि बुटल लगिएकोमा बुटलमा मृत्यु भएको हो। मृतक अस्मिताकी आमा 27 वर्षीय ईश्वरी सुनारको पनि अवस्था गम्भीर रहेको छ। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा आइसियुमा राखेर उपचार भइरहेको छ। उनका श्रीमान अजय सुनारको पनि प्रतिष्ठानमै उपचार भइरहेको छ। जंगलमा भेटिएको च्याउ पकाएर खाँदा बङ्गलाचुली गाउँपालिका 4 मा एकै घरका 3 जना बिरामी परेका थिए। सरकारले अनौपचारिक
अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको छ। बुधबार काठमाडौँमा आयोजित विशेष कार्यक्रममा सरकारले अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई पनि सामाजिक सुरक्षा कोषमा समेट्न सुरु गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका तर्फबाट अनौपचारिक क्षेत्रका श्रमिक र स्वरोजगार व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा समेट्ने अभियान सुरु गरेको औपचारिक घोषणा गरेका हुन्। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई 2080 वैशाख 1 गतेदेखि कोषमा समेट्ने गरी गत मङ्सिर 25 गते अनौपचारिक क्षेत्रमा रहेका श्रमिक र स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना सञ्चालन सम्बन्धी कार्यविधि मन्त्रालयबाट स्वीकृत भएको थियो। वैशाख 1 गतेदेखि नै कोषमा समेट्ने भनिए पनि तयारी नपुगेकाले बुधबार औपचारिक घोषणा गरिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश महतले नेपाल विकास क्रममै रहेकाले देशमा धेरै कुरा गर्न बाँकी रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री डाक्टर महतले देश विकास क्रममै रहेकाले अवसर छैन भनेर आत्ति हाल्नुपर्ने अवस्था नरहेको बताएका छन्। मन्त्री महतले विदेश जाने बित्तिकै सबै कुरा प्राप्त हुन्छ भन्ने मानसिकताबाट नेपाली युवाहरू मुक्त हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, यहाँ अवसर अथाह छ, त्यसको उपयोग गर्नुपर्छ, त्यसको खोजीमा आजका हाम्रा युवा लाग्नुपर्छ। उनले यहाँ भएका धेरै अवसरहरूको सदुपयोग गर्न युवाहरूलाई आग्रह गरे। देश बाहिर सुनको श्रीलङ्का छैन। विदेश जाने तयारीमा रहनुभएका युवाहरू जसले पूर्ण छात्रवृत्ति पाउनु भएको छैन उहाँहरू अप्ठ्यारोमा पर्नु भएको छ। पढाइ पूरा नहुने परिस्थिति, आर्थिक स्रोत जुटाउन नसकिने परिस्थिति र लिगल स्टाटस मेन्टलको परिस्थितिमा उहाँहरू गुज्रिनु भएको छ। त्यहाँबाट ननिस्कन सकिन्छ, न छोड्न सकिन्छ। यो प्रतिशत धेरै ठुलो छ, मन्त्री महतले भनेका छन्। त्यसैले यहाँ भएका धेरै अवसरहरूको सदुपयोग गरौँ, उनले भनेका छन्। अर्थमन्त्री महतले मुलुकको अर्थतन्त्र लयमा फर्किएको र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सकारात्मक सोच राख्नुपर्ने बताएका छन्। उनले विदेशमा आजित पुँजी र सिप नेपालमा प्रयोग गर्न जोड दिए। अहिले पर्यटन क्षेत्र सुधार हुँदै गएको र सूचना प्रविधिका क्षेत्रमा पनि नेपालको राम्रै सम्भावना देखिन थालेको उनको भनाइ छ। चालु आर्थिक वर्षको बजेटबाट सरकारले सूचना प्रविधि क्षेत्रको सेवा निर्यातका लागि सहजीकरण गरेको उनले बताएका छन्। अहिले प्रविधिको प्रयोगले बजारीकरण गर्न सजिलो भएको उनको भनाइ छ। मन्त्री महतले उद्यमशीलता र विकासका लागि व्यक्तिको क्षमता विकास गर्न महत्त्व हुने बताएका छन्। लगातारको वर्षाका कारण पहिरोले पर्वतमा विद्यालय पुरेपछि पठन पाठनमा समस्या भएको छ। फलेवास नगरपालिका 2 थापाठाना स्थित थापाठाना माध्यमिक विद्यालयको 2वटा भवन पहिरोले पुरिएका हुन्। विद्यालय रहेको स्थानभन्दा करिब 50 मिटर माथि रहेको सडकबाट खसेको पहिरोले भवन पुरिएका हुन्। 3 कोठा पुरिए पनि 8वटा कोठामा जोखिमपूर्ण रूपमा पठन पाठन गराउने गरिएको विद्यालयका प्रधानाध्यापक विष्णुप्रसाद शर्माले जानकारी दिएका छन्। पहिलो पटक गत असार 16 गते पहिरोले भवनमा क्षति गरेको थियो। सोही स्थानमा यही साउन 22 गतेपछि गएको पहिरोले थप क्षति गरेको छ। पहिरोले विद्यालयको आँगन समेत पुरिँदै गएको छ। 8वटा कोठामा विद्यार्थी राख्न सकिने अवस्था छैन, उनले भनेका छन्। जोखिमकै बीच आधारभूत तहदेखि कक्षा 8 सम्मको पठन पाठन भइरहेको छ। हाल विद्यालयमा 240 विद्यार्थी अध्ययनरत छन्, जुन कुनै बेलामा पनि पहिरोले थप क्षति गर्न सक्ने अवस्था छ। प्र शर्माले भनेका छन्, 2-3 वटा कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर पढाउनु परिरहेको छ। नौडाँडा कार्की नेटा फलेवास जयमुनि सडकको नवनिर्मित सडकको डिल भत्किएर 3 वटा कक्षा कोठामा क्षति भएको शिक्षक सन्तोष रिजालले बताएका छन्। विद्यालयका 8वटा कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई अस्थायी रूपमा एकै ठाउँमा राखेर अध्यापन गरिँदा उनीहरूको सिकाइ उपलब्धिमा असर पर्न थालेको छ। थापाठाना मावि फलेवास नगरपालिकामा नै धेरै विद्यार्थी भएको विद्यालय हो। कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आगामी असोज 6 र 7 गते सञ्चालन हुने भएको छ। परीक्षाको नतिजा नन ग्रेडेड एनजी ल्याएका विद्यार्थीका लागि उक्त परीक्षा सञ्चालन हुन लागेको हो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महासम शर्माले कक्षा 12 को परीक्षा फलमा नन ग्रेड अर्थात् एनजी ल्याउने विद्यार्थीका लागि मात्र ग्रेड वृद्धि परीक्षा गर्न लागेको जानकारी दिएका छन्। विगतका वर्षमा 2वटा सम्म विषयमा एनजी आउँदा ती विषयमा मात्र ग्रेड वृद्धि परीक्षा त्यही वर्ष दिन पाउने र 2 भन्दा बढी विषयमा एनजी आएमा अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने व्यवस्था थियो। यस वर्षदेखि उक्त व्यवस्था परिमार्जन गरी जतिवटा विषयमा एनजी आएको हो त्यसको मात्र परीक्षा दिन पाउने व्यवस्था गरिएको उनले बताएका छन्। यस वर्षको नतिजा अनुसार 1,23,396 जनाले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने भएको अध्यक्ष शर्माले बताएका छन्। जसमध्ये एक विषयमा मात्र एनजी आउने 79,584 विद्यार्थी रहेका छन्। लेटर ग्रेडिङ निर्देशिका अनुसार कुनै विषयमा 35%
प्रतिशत अङ्क पनि नल्याएमा नन ग्रेड एनएजी हुन्छन्। ग्रेडिङ प्रणालीमा पास फेल छ भने पनि एनजी आएकाहरूले ग्रेड वृद्धि परीक्षामा सहभागी नभई उच्च शिक्षा अर्थात् माथिल्लो कक्षा अध्ययन गर्न पाउने छैनन्। यो वर्ष डेङ्गी संक्रमितको संख्या 14,000 नजिक पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ETCD को तथ्याङ्क अनुसार जनवरी यता 14 अगस्तसम्म 13,797 जना संक्रमित भएका छन्, जुन यता मात्रै डेङ्गीका कारण 12 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये सबैभन्दा बढी सुनसरीको धरान उपमहानगरपालिकाका नागरिक छन्। उपमहानगरको तथ्याङ्क अनुसार जेठ यता साउन 30 सम्म 11,373 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या बढ्दै जाँदा काठमाडौँ उपत्यका पनि रेड जोनमा परेको छ। संक्रमित धेरै भएका 10 जिल्लामा सुनसरी, मोरङ, धादिङ, झापा, कास्की, धनकुटा, काठमाडौँ, ललितपुर, शङ्खसभा र दार्चुला छन्। यी जिल्लामा 12,327 संक्रमित छन्, जसमध्ये उपत्यकाका 3 जिल्लामा 395 जना छन्। अगस्तका 16 दिनमा मात्रै 5,954 संक्रमित थपिएको ETCD को तथ्याङ्क छ। शेयर बजारमा गिरावट जारी छ। मंगलबार करिब 32 अङ्कले घटेको नेप्से परिसूचक बुधबार 20.31 अङ्कले घटेको हो। बजार 2025.12 बिन्दुमा कायम भएर कारोबार बन्द भएको छ। आज 269 कम्पनीका 48,38,000 किता शेयर खरिद बिक्री हुँदा 1,67,69,80,000 रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार नेप्सेका सबै समूहमा गिरावट आएको छ। हाइड्रो पावर समूह सबैभन्दा धेरै 1.85% ले घटेको छ। त्यसैगरी माइनस, माइक्रो फाइनान्स, म्युचुअल फन्ड, व्यापार, अन्य र उत्पादन तथा प्रशोधन समूहमा पनि 1% भन्दा धेरैको गिरावट देखिएको छ। घटेको बजारमा आज 34 कम्पनीको शेयर मूल्यमा मात्रै वृद्धि भएको छ, जसमध्ये सबैभन्दा धेरै बढेको सनराइज फोकस इक्विटी फन्डको मूल्य 4% ले वृद्धि भयो। तर माउन्ट्रो हाइड्रो नेपाल 8.0%, श्वेता गंगा हाइड्रो पावर तथा कन्स्ट्रक्सनको शेयर मूल्य 8.03% ले घटेको छ।